विषम परिस्थिति विशेष गरी अहिलेको यो बेमौसमी बाढी पीडितबाट होइन कि 365 दिनै राज्यको तर्फबाट हुम्ला जुम्ला कालीकोट 753 पालिकाहरूमा नागरिकले खानु पाउनुपर्ने अत्यावश्यक दाल चामल तरकारी फलफुल माछा मासुको मूल्य गुणस्तर नापतोलमा सधैँ एकरूपता हुनुपर्छ। कृत्रिम अभाव कालोबजारी सिन्डिकेट कार्टेलिङ जस्ता सबै कानुन निषेध गरेका कुराहरूलाई राज्यले पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ भन्दै पनि राज्यको प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजारको विषय पर्न नसक्दाखेरि अहिले विशेष गरी दसैँ तिहार छठको मुखमा यो बाढी पहिरो लाग्नुभन्दा अगाडि नै नेपालका तेल उद्योगीहरूले तेलमा प्रति लिटर 30 रुपियाँ बढाए। त्यसमा सरकारले नै कुनै पनि किसिमको कारबाही गर्न सकेन। हामीले विभिन्न हिसाबले राज्यका निकायलाई दसैँ तिहारको मुखमा उद्योगीहरूले बाध्यात्मक रूपमा मूल्य बढाउँदैछन् भनिसकेपछि सरकारले नियन्त्रण गर्न सकेको छैन। तेलको मूल्य बढेको अवस्था छ। चामल लगायत अन्य वस्तुहरूमा पनि विशेष गरी जो अहिले पछिल्लो चरणमा बाढी पहिरोको कारणले गर्दा नोक्सान भयो भनी त्यसलाई बहाना पारेर केही वस्तुहरूको मूल्य वृद्धि भइरहेको अवस्था छ। दसैँ तिहार अगाडि लगाउने एक सरो कपडा विशेष गरी खासाको बाटोहरू चाहिँ अब टुट्यो, राजधानीसँग सडकको चाहिँ सम्पर्क टुट्यो भन्ने बित्तिकै लत्ता कपडाको मूल्य बढाउने पनि षड्यन्त्र भइरहेको छ। यसतर्फ हामी सबै नागरिकहरू सचेत रहन आवश्यक देखिएको छ। जसरी नेपाल सञ्चार माध्यमहरूले यो उपभोक्ता अधिकारको विषयमा स्वच्छ बजारको विषयमा बजारमा हुने सबै खालका विभेदका विषयमा कार्टेलिङका विषयमा कालोबजारीका विषयमा बजारमा राज्यको आँखा पुगेन, राज्य चाहिँ एकदमै निरपेक्ष बन्दैछ, बजार राज्य र चाहिँ उपभोक्ताको पहुँचबाट टाढा भएको छ भन्ने कुरालाई उजागर गर्नुभएको छ। त्यही कुराहरू अहिले नागरिक पीडा महसुस गर्नु परेको अवस्था छ। म आफै पनि हिजो विशेष गरी सडक बोर्ड नेपालको तर्फबाट नागढुङ्गादेखि सडकको अवस्था हेर्न गइयो। पहिरोको अवस्था जुन गतिमा राज्यको तर्फबाट कामहरू गर्नुपर्ने थियो त्यो कामहरू भएको छैन। त्यसैले गर्दा पनि के छ भने सामान्य पहिरोहरू चाहिँ पन्छाउन नसक्दाखेरि पनि राज्य जुन गाडीहरू दोहोरो चल्न सकेको अवस्था छैन। हामीले हिजै आएर त्यो कुराहरू चाहिँ सम्बन्धित निकाय भनिसकेका छौँ। एउटा के छ भने यो विषम परिस्थितिमा काबुभन्दा बाहिरको नियन्त्रण भएको अवस्थामा सबैको साथ सहयोग पनि चाहिन्छ। हामी नागरिक पनि जिम्मेवार बन्नुपर्छ, सबै व्यवसायीहरू इमान्दार बन्नुपर्छ र सबैभन्दा बढी राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। विशेष गरी अब यो सडक सञ्जाल टुट्यो भन्ने बित्तिकै नेपालका वायु सेवा सञ्चालकहरूले कार्टेलिङ गरे। उनीहरूले हवाई भाडाको मूल्य बढाए। पर्यटन मन्त्रीले तत्कालै मिटिङ राखेर केही दिनमा नै घटाउनु पर्यो भनेर व्यवसायीसँग हारगुहार गर्नु परेको जुन लज्जास्पद अवस्था छ। यस्तो अवस्थामा विशेष गरी नेपालमा भएका जति पनि यी कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव नियन्त्रण गर्ने, अखाद्य वस्तुको उत्पादन बेचबिखन नियन्त्रण गर्ने कानुनहरूलाई राज्यले जुन मानेमा कार्यान्वयन गर्नुपर्ने थियो, सरकार कानुन कार्यान्वयन गर्न चुक्दाखेरि बजारमा अराजकता बढेको छ। अखाद्य वस्तुको उत्पादन बेचबिखन र भण्डारण बढेको छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त विशेष गरी बजारमा हुने सबै खालका विभेदहरूलाई नियन्त्रण गर्नको निमित्त राज्य जिम्मेवार बन्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ। सरकार सबैको अभिभावक हो, चाहे सडक सञ्जालसँग होस्, चाहे हवाई सञ्जालसँग होस्, चाहे खाद्य वस्तुको केसमा होस्, चाहे विभिन्न विषयहरूमा सरकार निरपेक्ष बन्नु हुँदैन। तर विडम्बना के छ भने सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो, कता कता सरकारले बाटो बिराएको, सरकारले चाहिँ चुकेको। आजको सञ्चार माध्यममा समाचार हेर्ने हो भने प्रहरीको प्रमुख, विपद चाहिँ प्राधिकरणका प्रमुखहरू जो जिम्मेवार पर्ने व्यक्तिहरू लामो समयसम्म विदेशमा सयर गर्नुभएको छ। किनकि उहाँलाई नागरिकको पीडाले पोलेकै छैन। किनकि दसैँ आउनलाई अब 2 दिन 3 दिन घटस्थापना, हामी 2 दिन अगाडि अब हामी कसरी घर जाने, सडक कसरी बन्ने, बजारको मूल्यवृद्धि कसरी नियन्त्रण गर्ने, अखाद्य वस्तुहरू मिसावट कसरी नियन्त्रण गर्ने, अनुगमन नियमनलाई कसरी प्रभावकारी गर्ने, कमसेकम यो आफ्नो थाकथलो फर्कन चाहने नागरिक कसरी फर्काउने भन्ने विषयमा सरकारका सबै संयन्त्रहरूको एकै स्वर एकै उद्देश्य हुनुपर्ने थियो। कता कता त्यसमा सरकार चुकेको अनुभूति भएको छ। अब सबै सञ्चार जगतबाट यो विषय राज्यलाई जिम्मेवार बनाउनको निम्ति विषय उठाउने बित्तिकै आशा गरौँ सरकारका सबै संयन्त्रहरूले चाहिँ द्रुत गतिमा काम गर्नेछ र सबै तपाईँ हामी जो जहाँ जान चाहेका छौँ हाम्रो सडक सञ्जाल पनि अस्थायी रूपमा बन्नेछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको बजारमा जुन नागरिकको अनुहार हेरेर, यो अत्यन्त अहिले चाहिँ डरलाग्दो विषय छ, नागरिकको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिन्छ। विशेष गरी अब यो अस्तिदेखिबाट खुलेका सवारीको अग्रिम टिकटका विषयदेखि लिएर यो बाढी पीडित हुनुभन्दा अगाडि नै हाम्रो हवाई सेवाहरूले चाहिँ के गरे भने हाम्रो 70% भन्दा बढी हवाई टिकट बुकिङ भइसक्यो भनेर नागरिकलाई आतंकित पार्ने, बढी मूल्य तिर्यो भने टिकट पाइने, त्यही मूल्यमा नपाइने जुन किसिमको चाहिँ कृत्रिम अभाव सिर्जना गरे। त्यस्ता व्यक्ति र समूह उप आवश्यक सेवा सञ्चालन ऐनअनुसार कारबाही गर्न नसक्दाखेरि बजारमा यो किसिमको समस्या देखिएको छ। म आग्रह गर्न चाहन्छु, बजारमा कोही पनि नागरिकले अहिले गएर खान सक्ने अवस्था छैन। विशेष गरी बिहान बेलुका मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूले मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, त्यस्तै गरी दाल चामल तरकारी फलफुल माछा मासु तपाईँलाई पनि थाहा छ, किन अनुभूति गर्नुभएको छ। आजको दिनमा बजारमा तरकारीको मूल्यको कुरा गर्नुहुन्छ भने सरकारको नियमन अनुगमन नगरेर मूल्य बढेको हो।
किसानले मूल्य प्राप्त गर्न सकेको छैन। हामी उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, किसानले मूल्य प्राप्त गर्न सक्ने। बानाबाजी के भयो भन्दाखेरि बाढी पस्यो, मुगलिनमा गएको पहिरोलाई आधार मानेर कालीमाटी र बल्खमा तरकारीको मूल्य बढ्ने बजार, यो रुस र युक्रेनमा युद्ध हुँदैछ भनेर युद्ध सुरु भएको छैन, हुँदैछ भनेको भरमा हाम्रा काठमाडौँको गोदाममा भएका चामल तेलको मूल्य बढ्ने राज्यमा राज्यको अनुगमन नियमन नागरिकप्रति नभएको, नागरिकमुखी नभएको कारणले गर्दा फेरि बजारमा नेपाली उपभोक्ताहरू मूल्यमा गुणस्तर र नातोलमा ठगिएको अवस्था छ। विशेष गरी वस्तु र सेवाको कुरा अहिले कुरा उठान भइसक्यो। विशेष गरी नेपालको हवाई सेवा, नेपालको सडक सञ्जाल, नेपालको चाहिँ यातायात सेवा जुन किसिमको नागरिक मैत्री छैन, त्यसलाई नागरिक मैत्री बनाउनको निमित्त हामी सबै नागरिकहरू जो समाजका विभिन्न तह तबकाका नागरिकहरू छौँ, कोही हामी राष्ट्र सेवा निजामती कर्मचारी छौँ, कोही सञ्चारकर्मी छौँ, कोही शिक्षक छौँ, कोही पत्रकार छौँ, कोही विभिन्न पेसा र व्यवसायमा आबद्ध भए पनि सबैभन्दा पहिला म उपभोक्ता हो। नेपालको संविधान 2072 को धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ। यो संविधान प्रदत्त मेरो मौलिक अधिकार हो भन्ने हिसाबले हामी आफ्नो स्थानमा लाग्यौँ भने जुन किसिमको नागरिकप्रति पीडा बोध भएको छ अहिले, विशेष गरी सडकका विषयमा, खानेकुराका विषयमा, खानेपानीका विषयमा, दुधका विषयमा, तरकारी फलफुल माछा मासुको मूल्य गुणस्तर नापतोलको विषयमा गम्भीर प्रश्न उठेको अवस्थामा हामी सबै मिलेर अनुगमन नियमनलाई कडाई गर्ने, अनुगमन नियमनलाई प्रभावकारी बनाउने, पारदर्शी बनाउने र विशेष गरी यो देखावटी रूपमा होइन कि वास्तवमै एउटा हुँदा खाने वर्ग जो बिहान बेलुका मजदुर गरेर जीविकोपार्जन गरेको छ त्यो नागरिकले अनुभूति गर्ने गरी राज्यका निकायलाई जिम्मेवार बनाउनको निमित्त हामी सबै नागरिकको एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका छ। म त विशेष गरी अधिकार कर्मीको रूपमा एउटा उपभोक्ता अधिकार कर्मी स्वच्छ बजारको अभियन्ताको नाताले बजारमा हुने सबै खालका विभेदको विषयमा एकदम स्पष्ट कुराहरू आफ्नो राखिरहेको अवस्था छ। तर पनि बजारमा तपाईँ हामीले त्यो अनुभूति गर्न पाएको छैन। कमसेकम एउटा नागरिक बजार जाँदाखेरि म लुटिएको छैन, म ठगिएको छैन भनेर निराश नबनाउनको निमित्त हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण भएकोले सबै सञ्चारकर्मी साथीहरूलाई राज्य र राज्यका निकायलाई अत्यन्त जिम्मेवार बन्नको निमित्त जिम्मेवार राज्य बन्नुपर्छ। राज्य जिम्मेवार बनेको महसुस भएको छैन। यो विषम परिस्थितिमा विशेष गरी सङ्कटलाई हामीले अनुभूति गरेका छौँ। कोभिडको बेलामा, नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा, विभिन्न प्राकृतिक र दैविक विपत्तिको बेलामा राज्यले गर्छु भनेका कुरा पनि गर्न नसकेका कारणले गर्दा पनि राज्यप्रतिको विश्वास घटेको अवस्थामा यो बेलामा राज्यले विशेष गरी अहिले दुईटा पोलिटिकल पार्टीहरू काङ्ग्रेस र एमालेको दुईटा मेजर पार्टीहरूको सरकार पनि बनेको, प्रधानमन्त्रीज्यूले पनि सुशासन भनेर जुन बारम्बार भन्नुभएको छ। सुशासनको मुख्य आधार भनेको बजार स्वच्छ हुनुपर्छ, बजार प्रतिस्पर्धी हुनुपर्छ, बजार उपभोक्ता मैत्री हुनुपर्छ, बजारमा कुनै पनि वस्तु र सेवाको कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ नहुनको निमित्त अनुगमन नियमनलाई प्रभावकारी बनाउँदै अहिले एउटा नागरिक जो जहाँ जान चाहन्छ, जसले जे उपयोग गर्न चाहन्छ त्यसमा राज्यले जिम्मेवारी भूमिका निर्वाह गर्ने र व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु विशेष गरी यो सङ्कटको बेलामा इमान्दारिता देखाउँ। किनकि पैसा भोलि पनि कमाइएला, तर नागरिकको आँसुले पोल्छ। नागरिकमाथि कुनै पनि किसिमको पीडा थप्ने, भाडाहरू महँगो लिने, टिकटलाई कार्टेलिङ गर्ने, खाद्यान्न लुकाउने, बढी मूल्य लिने, मिसावट गर्ने र उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने काम गरियो भने यो अपराध हुन्छ। तपाईँहरूलाई भन्न चाहन्छु। अर्को विशेष गरी म तमाम उपभोक्ताहरूलाई हामी सक्रिय बनाउँ। अब यदि कसैले हाम्रो अधिकारलाई कुण्ठित गरेको छ, बढी मूल्य लिएको छ, लिने प्रयास गरेको छ, अखाद्य वस्तुको उत्पादन बेचबिखन र भण्डारण गरेको थाहा भयो भने नजिकको प्रहरी, सञ्चार माध्यम, अधिकारवादी सङ्घ संस्था अथवा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर जुन 1137 छ त्यो 1137 नम्बरमा खबर गरिदिएर र सक्रिय र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न पनि आग्रह गर्न चाहन्छु।